नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। 10 दलीय गठबन्धनभित्र मन्त्रालय भागबण्डाको कुरा नमिलेपछि बिहिबार हुने भनेको मन्त्री परिषद विस्तार पनि अनिश्चित बनेको छ। बालुवाटार स्रोतका अनुसार गठबन्धनभित्रका दलले मन्त्रालय बाँडफाँडमा असहमति जनाएपछि मन्त्री परिषद विस्तार नहुने भएको हो। चितवनबाट फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलका नेताहरूसँग छुट्टै छलफल गर्नुभएको थियो। उहाँले द्विपक्षीय र त्रिपक्षीय छलफल गरेर पनि भागबण्डामा कुरा नमिलेको स्रोतको भनाइ छ। बिहिबार बिहानै चितवन पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले साँझसम्ममा मन्त्री परिषद विस्तार हुने बताउनु भएको थियो। यद्यपि दलहरूले मन्त्रीको नाम नै पठाएका छैनन्। बुधबार बसेको गठबन्धन दलको बैठकले भने मन्त्रालयको भागबण्डा टुङ्ग्याएको थियो, जस अनुसार कंग्रेसले 8, माओवादीले 5, जसपा र नेकपा एकीकृत समाजवादीले 2-2, जनमत, लोसपा, नेसपा, नागरिक उन्मुक्ति पार्टी र आम जनता पार्टीले 1-1 मन्त्रालय पाउने सहमति बनेको थियो। अर्थशास्त्री स्वर्णिम वाग्ले नेपाली कंग्रेस परित्याग गरेको घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत 50 वर्षदेखि आफ्नो पारिवारिक विरासत गाँसिएको कंग्रेसबाट अलग भएको घोषणा गर्नुभएको हो। उहाँले कंग्रेसमा बसेर 30 वर्षदेखि परोक्ष र गत 10 वर्षदेखि प्रत्यक्ष रूपमा आर्थिक नीति, योजना विमर्श र प्रशिक्षण एवं अन्तर्राष्ट्रिय वैधताको विस्तारमा उल्लेख्य योगदान गरेको स्मरण गर्नुभएको छ। उहाँले पछिल्ला वर्षहरूमा कंग्रेस पार्टीभित्रका गतिविधिहरू नियालेका प्रत्येक स्वाभिमानी कंग्रेसजनको शिर निहुरिने अवस्था आएको र जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र किशुनजीको ऐतिहासिक दल अहिले दाई भाउजू साला भतिजको अक्षम गिरोहमा परिणत हुने क्रममा रहेकाले दल छोड्न बाध्य भएको उल्लेख गर्नुभएको छ। उहाँले अब कंग्रेस कम्युनिस्टका अलग व्यक्ति, दलमा आबद्ध नभएका, स्वतन्त्रता र समुन्नतिका हिमायती, कुलीन राजनीतिको परिधिभन्दा बाहिर रहेका तथा नेपालको भलो चिताउने नेपालीहरू मिलेर बलियो वैकल्पिक लोकतान्त्रिक शक्तिको निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले सुशासनको जगमा स्वच्छ लोकतन्त्र र आर्थिक उन्नतिको एजेन्डा बोक्दै 2080 सालको सुरुवातसँगै नयाँ सार्वजनिक भूमिकामा सक्रिय हुने पनि बताउनु भएको छ। यही बीचमा वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरी तनहुँ 1 मा उपनिर्वाचन लड्ने चर्चा पनि चलेको छ, तर वाग्लेले यसबारे भने केही पनि खुलाउनु भएको छैन। नेपाली कंग्रेसले उपनिर्वाचनका लागि 2 क्षेत्रका उम्मेद्वार टुङ्ग्याएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तनहुँ 1 र चितवन 2 मा वैशाख 10 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार तय गरेको हो। केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तनहुँ 1 मा गोविन्द भट्टराई र चितवन 2 मा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको हो। उम्मेद्वारबारे कंग्रेसले औपचारिक निर्णय पनि गरिसकेको छ। चितवन 2 मा चुनाव जितेका रवि लामिछानेको नागरिकता प्रकरणपछि सांसद पद नै खारेज भएपछि उपनिर्वाचन हुन लागेको हो। यो क्षेत्रमा रासोपाबाट रवि नै फेरि निर्वाचनमा उठ्दैछन्। तनहुँ 1 बाट कंग्रेसबाट जितेका रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उपनिर्वाचन हुन लागेको हो। बारा 2 मा भने जसपा अध्यक्ष उपेन्द्र यादव चुनाव लड्ने तयारीमा हुनुहुन्छ। उहाँलाई सत्ता गठबन्धनको समर्थन रहेकाले कंग्रेसले यसबारे कुनै पनि निर्णय गरेको छैन। उसले उपेन्द्र यादवलाई समर्थन गर्नेछ। त्यहाँबाट निर्वाचित राम सहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि सो क्षेत्र पनि रिक्त बनेको हो। प्रमुख विपक्षी दल नेकपा एमाले वैशाख 10 मा हुने उपचुनावमा शनिबार उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। बारा 2, चितवन 2 र तनहुँ 1 तीनवटै क्षेत्रमा एमालेले आफ्ना उम्मेद्वार खडा गर्ने र गठबन्धनसँग एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। चैत 17 गते शुक्रबारसम्म जिल्लाबाट उम्मेद्वारका आकांक्षीको नाम सिफारिस हुने र 18 गते सचिवालय बैठक बसेर तीनवटै क्षेत्रका उम्मेद्वार तय गर्ने उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। उपनिर्वाचनको लागि उम्मेद्वारी दर्ता चैत 20 गते हुँदैछ। एमाले विरुद्ध गठबन्धनले उम्मेद्वार तय गरेको छ। बारा 2 मा जसपाका उपेन्द्र यादव र चितवन 2 मा कंग्रेसका जितनारायण श्रेष्ठलाई गठबन्धनले साझा उम्मेद्वार बनाएको छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको नियुक्ति गरेको छ। न्याय परिषदको परामर्शमा आयोगले जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतको रूपमा नियुक्ति गरेको आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उहाँका अनुसार चैत 18 गतेदेखि लागू हुने गरी निर्वाचन क्षेत्र नम्बर 2 का लागि सोही जिल्लाका जिल्ला न्यायाधीश वासुदेव न्यौपानेलाई मुख्य निर्वाचन अधिकृत तोकिएको छ। यस्तै बारा क्षेत्र नम्बर 2 का लागि सोही जिल्लाका जिल्ला न्यायाधीश मुकेश उपाध्याय र तनहुँ क्षेत्र नम्बर 1 का लागि कोमल प्रसाद आचार्यलाई नियुक्त गरिएको छ। मुख्य निर्वाचन अधिकृतको नियुक्तिसँगै चैत 18 गतेदेखि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय खुल्ने प्रवक्ता पौडेलले बताउनुभयो। 3 वटै क्षेत्रको उपनिर्वाचनका लागि चैत 20 गते उम्मेद्वारी मनोनयनको समय तोकिएको छ।
महोत्तरीबाट पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितलाई चिसोले समस्या देखिएको छ। वीर अस्पतालको स्वास्थ्यकर्मीको टोलीले गरेको जाँचमा 9 जनामा चिसोको समस्या देखिएको हो। 9 जना मध्ये 5 जनाको सामान्य उपचारपछि फर्किएको र बाँकी 4 जनालाई अस्पतालमै राखेर उपचार गर्नुपर्ने भएको अस्पतालले जनाएको छ। महोत्तरीको बर्दिवासबाट चैत 2 मा पैदल यात्रा थालेका मिटर ब्याजीहरू आइतबार काठमाडौँ आइपुगेका थिए। सुदखोरले दिएको पीडाबाट मुक्ति दिलाउनुपर्ने र मिटर ब्याजी तमसुक व्यवस्था खारेज गर्नुपर्ने माग सरकारलाई सुनाउन उनीहरू पैदल राजधानी आइपुगेका हुन्। राष्ट्रिय सभा सदस्यहरूले मिटर ब्याज पीडितको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले मिटर ब्याज पीडितसँग वार्ता गरी समस्या समाधान गर्न आग्रह गर्नुभयो। उहाँले सामन्तवादको अवशेषका रूपमा रहेको शोषणको नयाँ रूप मिटर ब्याजका रूपमा आएको पनि बताउनुभयो। यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले मिटर ब्याजीहरूलाई संरक्षण नगर्न राजनैतिक दललाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै पौड्यालले मिटर ब्याजीलाई राजनैतिक दलका कार्यकर्ताले संरक्षण गरिरहेको भनेर पीडितहरूले भनेको भन्दै त्यसरी संरक्षण नगर्न आग्रह गर्नुभएको हो। उहाँले मिटर ब्याजीहरूलाई दलका कार्यकर्ताले संरक्षण गरे नगरेको विषयमा दलहरू बोल्नुपर्ने बताउँदै दलहरूले आफ्ना मतदाता र समर्थकबाट मिटर ब्याजीको संरक्षण हुन दिनु नहुने बताउनुभयो। उहाँले मिटर ब्याज पीडितहरूलाई खुला मञ्चमा बस्न नदिइएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय टुंग्याउन 4 सूत्र सुझाउनु भएको छ। काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 4 सूत्रका आधारमा संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। अन्तर्राष्ट्रिय रूपमा विश्व समुदायलाई मान्य हुने सर्वोच्च अदालतले गरेको फैसलाको आधार दण्डहीनताको अन्त्य र पीडितले परिपूरण पाउने गरी समावेश हुनुपर्ने उहाँको भनाइ छ। तर अहिलेको सरकारले फास्ट ट्र्याकका नाममा पीडितलाई न्याय नदिने गरी कानून अघि बढाउन खोजेको भन्दै त्यसको विरोध गर्ने पनि बताउनु भयो। उहाँले संसद जस्तो गरिमामय ठाउँमा प्रक्रियागत ढंगले छलफल नगरी चल्न खोजे त्यसको विरोध गर्ने बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको लागि कृषि, वन तथा पशुपालन सम्बन्धी विज्ञको आवश्यकता दिन प्रतिदिन बढ्दो भए पनि विद्यार्थीको संख्या क्रमिक घट्दै जानु गम्भीर चिन्ता बनेको बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै एक विश्वविद्यालयको मात्र नभई यो समस्या अन्य विश्वविद्यालयमा समेत देखिएकाले कारण पहिचान गरी समस्या निर्मूल गर्न नेपालको शिक्षा नीतिमा नै परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीचमा रहेको जग्गा सम्बन्धी विवाद करिब टुङ्गोमा पुगेको स्थिति रहेकाले सरकारबाट आवश्यक पर्ने थप सहयोग विश्वविद्यालयलाई पुर्याउने बताउनुभयो। देशको कृषि उत्पादनमा देखिएका चुनौतीलाई विश्वविद्यालयले आवश्यक अध्ययन गरी यसका वैज्ञानिक, सामाजिक एवं आर्थिक पक्षहरूको विश्लेषण गरी मुलुकमा जनतालाई कृषि पेशा र व्यवसायमा सुदृढीकरण गर्ने जिम्मेवारी विश्वविद्यालयमा रहेको पनि प्रधानमन्त्रीको भनाइ थियो। र सर्वोच्च अदालतले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय विरुद्धको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। यसअघि सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले रिट दरपीट गरेकामा निवेदकहरू अर्को रिट बोकेर सर्वोच्च पुगेकोमा न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले दर्ता गर्न आदेश दिएको हो। सरकारको निर्णय विरुद्ध ज्ञानेन्द्र राज आरन सहित कल्याण बुढाथोकी, रीता कार्की, गंगामाया अधिकारी, पूर्णप्रसाद पौडेल लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।